अनि त्यस्तै आज पनि फर्मुला छ स म र प न समर्पण समर्पण भने यदि माइन्डलाई कन्ट्रोल गर्नु छ भने हामीले आफ्नो माइन्डलाई के गर्नु पर्छ भगवानलाई समर्पण गर्नु पर्छ याद हुन्छ नि सोच्छु फेरि ट्याक के रे समर्पण स भनेको सत्सङ गर्ने हैन सत्सङ गर्ने अब अहिले हामीले के गरिरहेका छौं यहाँ अहिले सत्सङ गरिरहेछौ सत्सङ गरेर मनको बारेमा हामीलाई कति कुरा थाहा भयो अहिले हैन सबाट सत्सङ गर्ने मबाट माला जप्ने रबाट रामायण गीता पढ्ने अध्ययन गर्ने रबाट रामायण गीता पढ्ने भनेको शास्त्र अध्ययन गर्ने भन्न खोजेको रबाट रामायण गीता पढ्ने शास्त्र अध्ययन गर्ने शास्त्र भनेको के हो स्पिरिचुअल नलेज हो स्पिरिचुअल नलेजले के हुन्छ हाम्रो बुद्धि बलवान हुन्छ बुद्धि के हुन्छ बलवान हुन्छ अनि बुद्धिले बलवान बुद्धि बलवान भएपछि मनलाई के गर्छ अहिले बढी बोल्छस् मन दिऊ मलाई चुप लागेर बस भनेपछि अनि मन हुन्छ हजुर बस्छ यदि बुद्धि बलवान छैन भने के हुन्छ मलाई चाहियो चाहियो कि चाहियो भन्छ तर बुद्धि बलवान छ भने के हुन्छ मनलाई अहिले जिम गरेको हात बाबु दिन्छु अहिले मनलाई भनेपछि के हुन्छ मन चुप लागेर बस्छ है त्यही भएर रबाट रामायण गीता पढ्ने रामायण र गीता महाभारत अनि शास्त्रहरू श्रीमद् भागवतम यस्तो शास्त्रहरू पढ्ने बबाट प्रसादम ग्रहण गर्ने चाहे पूजा गर्ने है प्रसादम ग्रहण गरेपछि के हुन्छ प्रसादम भनेको अब अरू हामीले नर्मल खाना भनेको खाना हो तर प्रसादम भनेको त्यही खाना हो तर भगवान्लाई अफर गरेर खाएको हुन्छ खानालाई हामीले भगवान्सँग रिलेट गरेपछि के हुन्छ प्रसाद हुन्छ जललाई भगवान्मा रिलेट गरेपछि के हुन्छ चरणामृत हुन्छ अमृत हुन्छ मान्छेलाई भगवान्सँग रिलेटपछि के हुन्छ भक्त हुन्छ हरि बोल अनि जे कुरालाई पनि भगवान्सँग रिलेट गर्न सकिन्छ है अनि प न भनेको नराम्रो कार्य त्याग्ने नराम्रो कार्य त्याग्ने अब मन हाम्रो इन्टेलिजेन्स त भइसक्यो होइन मन के हो बुद्धि के हो थाहा भइसक्यो भनेपछि के राम्रो हो के नराम्रो हो थाहा भइसक्यो अब हामीले यदि नराम्रो कुरा छ भने त्यसलाई बिस्तारै बिस्तारै के गर्ने त्याग्दै जाने